अनि एकछिन बिचमा डिस्टर्बेन्स भयो। सायद यो डिस्टर्बले चाहिँ तपाईहरुलाई यसो अलिकति ब्रेक दिएको होला कन्टिन्यू सुन्नबाट। ब्रेनलाई तपाईहरुको कानलाई अनि दिमागलाई एकछिन ब्रेक दिनलाई आएको होला। हामी यसलाई पनि परमेश्वरले दिनुभएको एउटा असल आशिषको रूपमा लियौं भनेदेखि यो पनि फलदायी नै हुन्छ होला। अनि हाम्रो सुजन भाइ रुनु भयो। म दोस्रो सेसनमा जानेछु नि। हाम्रो रमेश मोक्सानिमलाई धेरै धन्यवाद उहाँको उत्साहको वचनको लागि अनि हाम्रो छोटो समयको तयारी, तर पनि प्रभुले हामीलाई आशिष गर्दै राख्नु भएको छ अनि हामी तपाईलाई धन्यवाद दिन्छौँ। नेपालबाट जोडिनु भएको जति पनि हाम्रो प्रिय दाजुभाइ दिदीबहिनी हुनुहुन्छ तपाईहरु सबैजनालाई हामी एकदमै वार्मली वेलकम गर्न चाहन्छौँ। हाम्रो सुमन भाइ अनि हाम्रो बहिनी क्रिस्टिनालाई म देख्दैछु, अनि त्यसपछि साङ्ग्री अनि को हुनुहुन्छ नेपालबाट मनिका बहिनीलाई म देख्दैछु। अनि मैले तपाईहरुको नाम लिन भने पनि शान्ति हुनुहुन्छ हैन। मैले नामले पनि तपाई नेपालबाट जोइन भएको तपाईलाई थाहा छ नि हैन। अनि तपाईहरु सबैजनालाई स्वागत छ। अनि हाम्रो छनान नेपाली संगतिबाट हाम्रो नरेन्द्र दाजु हुनुहुन्छ यता, अनि सबै दाजुभाइहरुलाई स्वागत छ। हाम्रो पास्टर तिमोथी निच्चा हाँस्नु भएछ, मेरो त नामै बिर्सेँ क्या भनेर है। बिर्सेको होइन है, म हेर्दै थिएँ नदेखेको। स्वागत छ तपाईको परिवार सबैजनालाई। अनि हाम्रो जतिजना प्रिय जोडिनु भएको छ प्रभुले हामीलाई आशिष गर्नु भएको छ नि। यस समयमा पख्न यो कुर्सीले मलाई एकदमै डिस्टर्ब गरेको छ। यो क्वाइ क्वाइ चाहिँ अघि कुर्सीबाट सुरु भएको क्वाइ क्वाइ हो। कुर्सीबाट क्वाइ क्वाइ सुरु भएर अनि यसले चाहिँ अघि सबै सिंगै सिस्टममा नै डिस्टर्ब गर्यो। तर मैले कुर्सी साटेँ है। यो समय फेरि हामी दोस्रो सेसनमा जानेछौँ। हामी नोइङ द बिब्लिकल इन टाइम भन्ने विषयमा आज हामी हेर्दैछौँ। अनि म दोस्रो सेसनमा यहाँहरूलाई लिएर जान चाहन्छु। हामीले पहिलो सेसनमा हेरेको कुरा चाहिँ के भने, फेरि अलिकति म दोहोर्याउन चाहन्छु, रिपिट गरेर तपाईहरुलाई रिमाइन्ड गराउन चाहन्छु कि हामीले अन्त्यको दिन भनेको चाहिँ बाइबलले बताएको अन्त्यको दिन चाहिँ प्रभु येशू ख्रीष्टको पहिलो आगमनबाट नै सुरु भइसकेको छ। तर चाहिँ त्यो एउटा प्रसव वेदनाको सुरुवात हो भनेर प्रभुले भन्नुभयो। अनि प्रसव वेदना चाहिँ एउटा पोइन्टबाट सुरु हुन्छ अनि त्यसपछि बच्चा जन्मिने बेला जति नजिक आउँछ त्यति झन् त्यसको चाहिँ ग्याप कम हुँदै जान्छ अनि झन् बढी पीडा बढ्दै जान्छ। त्यो कुरा चाहिँ प्रभुले प्रसव वेदनाको कुरा गर्दाखेरि सुसमाचारले प्रसव वेदना भोग्ने कुरा उहाँले गर्नुभयो। अनि प्रभुका चेला यूहन्नाले पनि त्यो कुरा बताएका छन्। अनि सुसमाचारले भोग्ने प्रसव वेदना चाहिँ हामीले हेरेका थियौँ। त्यो चाहिँ एन्टिक्राइस्ट अथवा ख्रीष्ट विरोधीले प्रभुको आइडेन्टिटीमा, प्रभु येशूको पहिचानमा चाहिँ आक्रमण गर्ने कुराहरू, सुसमाचारलाई आक्रमण गर्ने कुरा हामीले हेरेका थियौँ। अनि त्यसपछि कसरी झुटा शिक्षाहरू येशू ख्रीष्टलाई आक्रमण गर्ने, येशू ख्रीष्टको ईश्वरत्वलाई इन्कार गर्ने, येशू ख्रीष्टको मानवतालाई इन्कार गर्ने कुराहरू कसरी आए अनि कसरी चाहिँ त्रिएकको सिद्धान्तहरू प्रतिपादन भए भन्ने विषयमा मैले तपाईलाई बताएँ। अनि यो एन्टिक्राइस्टलाई बाइबलमा के नाम दिएर चिनाइएको छ भनेर भन्ने विषयमा पनि मैले तपाईहरुलाई केही बताएको छु। जस्तै सेतो घोडामा सवार हुने मानिस, दुई पशुहरू, महान बेबिलोन, महान बेश्या, बहुधर्मवाद अनि झुटो ख्रीष्ट र विनाशको छोरो भन्ने विभिन्न नामले यसलाई उल्लेख गरेको हामी पाउँदछौँ। अनि त्यसपछि अर्को चाहिँ प्रकृतिले भोग्ने यो प्रसव वेदना, प्रकृतिले भोग्ने प्रसव वेदनामा चाहिँ अनिकाल, भूकम्प, महामारी अनि प्राकृतिक प्रकोप आदिको कुराहरू चाहिँ प्रभुले गर्नुभएको छ। अनि त्यसपछि ती कुरा हामी देखिरहेका छौँ। अनि राजनैतिक र आर्थिक रूपमा भोगिने प्रसव वेदना चाहिँ लडाई र लडाईको हल्लाहरू अनि आर्थिक पतन अथवा आर्थिक त्यो इकोनोमिक कोल्याप्स पनि भन्छ यसलाई। अनि हामी पछि प्रकाशको पुस्तकमा हेऱ्यौँ त्यसलाई 7 मोहरहरू, 2 पशुहरू अनि महान बेबिलोनको पतन भन्ने कुराहरू हामी त्यहाँ पाउँदछौँ। अनि सोसियल एन्ड कल्चरल बर्थपेन अथवा सामाजिक र सांस्कृतिक प्रसव वेदनाको विषयमा चाहिँ दुष्टता बढ्ने कुरा गरिएको छ। अनि रुपैयाँ पैसाको मोह गर्ने, विशेष गरी प्रभुलाई भन्दा पनि बढी रुपैयाँ पैसालाई प्रेम गर्नेहरू बढ्नेछन् मण्डलीमा। अनि बाबुआमाको आज्ञा पालन नगर्नेहरू, बैगुनी, अपवित्र, अरूको बदख्वाई गर्ने, दुराचार र क्रूर,
विश्वासघाती अनि परमेश्वरभन्दा सुखविलासलाई प्रेम गर्ने विश्वासीहरू हुनेछन् भनेर चाहिँ हामीले हेरेका थियौँ। अनि अब म दोस्रो सेसनमा तपाईहरुलाई चाहिँ यो आखिरी दिनको विषयमा विशेष गरी 4वटा मुख्य सिद्धान्तहरू छन् है। ऐतिहासिकमा 4वटा मुख्य सिद्धान्तहरू छन्। यसले नै यसको आधारमा डिनोमिनेसनहरू है, जस्तो संसारमा धेरै यो डिनोमिनेसनहरू चाहिँ बढेको कुराहरू, किन धेरै डिनोमिनेसनहरू उदय भए भन्ने कुराहरू चाहिँ त्यसको आधार चाहिँ हामी यहाँ पाउँदछौँ है। अनि 4वटा डक्ट्रिन अथवा व्हाट आर द 4 इन टाइम डक्ट्रिन्स भनेर मैले यहाँ शीर्षक राखेको छु। अन्त्यको दिनको बारेमा 4वटा मुख्य सिद्धान्तहरू के हुन् त भन्दाखेरि पहिलो सिद्धान्त चाहिँ हिस्टोरिकल प्री मिलेनियलिजम भन्छ अङ्ग्रेजीमा। यसको नेपाली शब्द छ, तर नेपाली शब्द चाहिँ राख्दाखेरि अझ हामीले नबुझ्ने खालको शब्द भएको कारणले गर्दा मैले तपाईहरुले बुझ्नको लागि सरल नेपाली भाषा, मेरो तरिकाको नेपाली भाषा प्रयोग गरेको है यसमा। होइन यसलाई त आउँदो रहेछ, यसले त के लेख्यो भनेर चाहिँ नभन्नु होला। मैले चाहिँ तपाईहरुलाई बुझ्न सजिलो होस् भनेर ऐतिहासिक पूर्व 1000 वर्षको सिद्धान्त भनेर राखेको छु है। ऐतिहासिक पूर्व 1000 वर्षको सिद्धान्त यो हो। भन्नै कहाँ गयो, यो हो। अनि त्यसपछि दोस्रो चाहिँ मिलेनियलिजम। यो भनेको चाहिँ यो छैन भन्ने अर्थ हो है। भनेको चाहिँ छैन भन्ने अर्थ हुन्छ। अनि 1000 वर्षको राज्य छैन भन्ने सिद्धान्त, 1000 वर्षको राज्य चाहिँ होइन है यो भन्ने सिद्धान्त एउटा छ। अनि अर्को तेस्रो नम्बरमा चाहिँ पोस्ट मिलेनियलिजम भन्छ। यो चाहिँ पोस्ट भनेको चाहिँ पछाडि भन्ने अर्थ है। प्री भनेको अगाडि, पोस्ट भनेको पछाडि। यो त बुझ्छौँ नि हामी, जस्तो फोन लिँदा पनि प्रिपेड पोस्टपेड भनेर चाहिँ हामीले लिन्छौँ नि। प्रिपेड भनेको चाहिँ पहिल्यै पे गर्ने, पहिल्यै पैसा तिरेर चलाउने प्रिपेड भयो। पोस्टपेड भनेको चाहिँ पहिले चलाउने अनि पछि तिर्ने चाहिँ पोस्टपेड हो। तपाईँ बुझ्नुहुन्छ यो कुरा है। अनि प्री र पोस्ट भन्ने छ नि, यो चाहिँ 1000 वर्षको राज्य चाहिँ पछिको सिद्धान्त। यसको बारेमा म तपाईहरुलाई बताउँछु। यो चाहिँ लिबरल, यसको बारेमा म तपाईलाई बताउँला। अनि चौथो चाहिँ डिस्पेन्सनलिस्ट भन्छ यिनीहरूलाई हैन, डिस्पेन्सनल प्री मिलेनियलिजम। यसको चाहिँ खास नेपाली लेख्न मलाई ठ्याक्कै ठेट अर्थ आएन। यो चाहिँ के हो भनेदेखि डिस्पेन्सन भनेको के हो भनेदेखि खण्ड खण्ड भाग, परमेश्वरले तय गर्नुभएको समयलाई खण्ड खण्ड गरेर विभाजन गरेर व्याख्या गर्नेहरूको समूह हो है। यिनीहरूले चाहिँ इतिहासलाई विशेष गरी सृष्टिदेखि लिएर प्रभुको दोस्रो आगमनसम्मलाई 7 खण्डमा विभाजन गर्छन् है। अनि यिनीहरू चाहिँ डिस्पेन्स भनेको चाहिँ खास खण्ड खण्ड भाग हो। अनि विभाजन गर्नु, डिस्पेन्स भनेको चाहिँ विभाजन भन्ने अर्थ हो। अनि यिनीहरूले चाहिँ इतिहासलाई विभाजन गरेर 7 खण्डमा विभाजन गरेर व्याख्या गर्छन्। त्यही भएर यिनीहरूलाई चाहिँ डिस्पेन्सनल भनेर भनिन्छ। यतिसम्म 4वटा ऐतिहासिक पूर्व 1000 वर्षको सिद्धान्त, 1000 वर्षको राज्य छैन भन्ने सिद्धान्त, 1000 वर्ष पछिको सिद्धान्त, अनि यो डिस्पेन्सनल को, अनि डिस्पेन्सनल पनि प्रिमिलेनियमकै सिद्धान्त मान्दछन्। अनि यो 4वटा, अनि यो 4वटामा पहिलो, दोस्रो र चौथो नम्बर चाहिँ सुसमाचारवादीहरू हुन्। डिनोमिनेसनहरू धेरै फरक भए तापनि विभिन्न डिनोमिनेसन यसमा, जस्तो तपाईको बाप्टिस्ट पनि छ, प्रोटेस्टेन्ट छ हैन, तपाईको पेन्टिकोस्टल अनि एभान्जलिकल के अरे तपाईको चाहिँ सबै किसिमका ग्रुपहरू चाहिँ यहाँ छन्। सबै डिनोमिनेसनको चाहिँ यहाँ मिक्स छ। सबै डिनोमिनेसनमा, यो सबैमा डिनोमिनेसनका चाहिँ सबै त्यहाँ कति पर्दछन्। तर यी 3वटा पहिलो, दोस्रो र चौथो चाहिँ सुसमाचारीय ग्रुपहरू हुन् है। अनि तेस्रो नम्बरको यो पोस्ट मिलेनियलिजम चाहिँ यो चाहिँ लिबरल भनिन्छ, जसलाई नेपालीमा उदारवादी अथवा छाडावादी पनि भनिन्छ यिनीहरूलाई है। उदारवादी, अनि यिनीहरू उदारवादी चाहिँ के हो भनेदेखि यिनीहरू चाहिँ बौद्ध धर्मवादी पनि हुन्। यिनीहरू इसाई हुन्, क्रिस्टलाई मान्दछन्, तर यिनीहरूले चाहिँ के भन्दछन् भनेदेखि यिनीहरूको क्रिस्ट चाहिँ अलिकति फरक छ। त्यही भएर यिनीहरू चाहिँ, तपाईहरुले यस्तो सुन्नु भएको छ नि, फलानु पास्टरले त टीका पनि लाउनुहुन्छ, घरमै जमारा राखेर चाहिँ हामीलाई टीका लगाइदिनुहुन्छ, उसमै बोलाएर गुरुआमाले हामीलाई तिहारमा टीका लगाइदिनुहुन्छ, तपाईहरु त के भएको भनेर चाहिँ भन्ने मास्टर भन्ने कति मान्छेहरू पाउनुहुन्छ नि। हो यो लिबरल जो चाहिँ बौद्ध धर्मवादीहरू हुन्, अनि उनीहरूले आफूलाई इसाई, पास्टर, प्रचारक भनेर
मिसनरी भने तापनि यिनीहरू सबै धर्मलाई चाहिँ एक्सेप्ट गर्छन् क्या। सबै धर्म एउटै हो भन्ने किसिमको सिद्धान्तमा यिनीहरूले चाहिँ सबैलाई अगाल्छन्, सबैलाई अगाल्ने खालको। अनि क्रिस्ट चाहिँ येशू चाहिँ सबै धर्ममा हुनुहुन्छ। जस्तो बुद्ध पनि एक किसिमले येशू नै हुनुहुन्छ। अनि हिन्दूमा पनि येशूको गुण चरित्र छ। अनि त्यस कारणले सबै धर्ममा चाहिँ उद्धार र मुक्ति चाहिँ जहाँबाट पनि आखिरमा परमेश्वरले सबैलाई बचाउनुहुन्छ। सुसमाचार सुनाउनु पर्दैन। यिनीहरू चाहिँ सुसमाचार सुनाउने अरूको धर्मप्रति उनीहरूलाई त्यो किसिमको दमन जस्तो भयो। हामीले सुसमाचार सुनाउनु हुँदैन। त्यो चाहिँ मानिसलाई गरेको मानवाधिकारमाथिको हनन, उनीहरूमाथि गरेको अत्याचार हो। त्यो काम हामीले गर्नु हुँदैन भन्छन् यिनीहरूले है। यो चाहिँ लिबरलहरू, उदारवादीहरू। अनि यिनीहरू नै हुन् जसले गर्दा कसैले तपाईँलाई फलानु पास्टरले त हामीलाई टिका लगाइदिनु भयो, गुरुआमाले हामीलाई दसैँ के अरे तिहारमा हामीलाई बोलाएर टिका लगाइदिनु भयो भनेदेखि उहाँहरू चाहिँ उदारवादी हुनुहुन्छ है भन्ने कुरा तपाईँहरूले बुझ्नुभयो भनेदेखि हुन्छ। नत्र कति यस्तो प्रश्नले तपाईँहरूलाई पनि पेलानमा लगेको होला कतिपटक होइन। यसरी बुझ्नुभयो भनेदेखि सजिलो हुन्छ। यो चारवटा विशेष गरी चारवटा डक्ट्रिनहरू तपाईँहरूले बुझ्नुभयो भनेदेखि राम्रो हुन्छ। अनि यसको बारेमा अलिकति म तपाईँहरूलाई ब्रिफिङ गर्छु है, कसरी यिनीहरू के हुन् र कसरी यिनीहरू आए भन्ने विषयमा। ल जटिल म्याप आयो एउटा, यो चार्ट एउटा मैले बनाएको, धेरै परिश्रम गरेर बनाएको मैले। म त्यति पहिले पनि मैले तपाईँलाई भनेको छु, म चार्ट बनाउन यस्तो कुरामा म सिपालु मान्छे होइन, मलाई राम्रोसँग आउँदैन। र पनि मैले यस्तो बनाएँ भनेदेखि मैले धेरै परिश्रम गरेको छु भन्ने कुरा तपाईँहरूले बुझिदिनु भयो भनेदेखि असल हुन्थ्यो। अघिकै जस्तो म्याप छ जहाँ BC 4 मा प्रभु येशू ख्रीष्टको जन्म, अनि त्यसपछि AD 30 मा चाहिँ प्रभुको क्रुसको मृत्यु, उहाँको पुनरुत्थान अनि उहाँको स्वर्गारोहण यहाँ छ। अनि त्यही समयमा AD 30 मा चाहिँ यरुशलेमको मण्डलीको स्थापना भएको समय हो। अनि त्यसपछि सुरुको 100 वर्षमा जुन हामी अर्ली चर्च पिरियड सुरुको मण्डलीको समय भनेर हामी बुझ्दछौँ। अनि AD 100 देखि 313 सम्मको बिच चाहिँ क्याटाकोम्ब चर्च पिरियड, अघि मैले तपाईँलाई भनेको थिएँ है, अन्डरग्राउन्ड चर्चको त्यो मण्डलीहरू एकदमै सतावटमा लुकेर भागेर उनीहरूले चाहिँ सङ्गति गर्नुपर्ने, विश्वास बचाउनु पर्ने अवस्थामा भएको समय हो। अनि त्यो समयमा विशेष गरी यो अर्ली चर्च पिरियडमा 5वटा मण्डलीहरू, अघि मैले तपाईँलाई भनेको थिएँ नि, यो समयमा 5वटा मण्डलीहरू थिए, जुन चाहिँ यरुशलेमको मण्डली, एन्टियोकको मण्डली, अनि यो कन्स्टान्टिनोपोलको मण्डली, यो चाहिँ ग्रिक अर्थोडक्स चर्च पनि भनिन्छ यसलाई। अनि त्यसपछि यो तपाईँको एन्टियोक चर्चलाई चाहिँ सिरियन अर्थोडक्स चर्च पनि भनिन्छ। पछि यसलाई सिरियन अर्थोडक्स चर्चको नामले चिनियो एन्टियोकको मण्डली। कन्स्टान्टिनोपोलको मण्डली चाहिँ ग्रिक अर्थोडक्स मण्डली भनेर चिनिन्छ। अनि रोमन चर्च अथवा इटालीको मण्डली जसलाई रोमन क्याथोलिक चर्च पनि भनिन्छ। अनि त्यसपछि अलेक्जेन्ड्रियाको मण्डली, यो चाहिँ इजिप्टमा भएको मर्कुसले सुरु गरेको कप्टिक अर्थोडक्स चर्च हो अलेक्जेन्ड्रियाको। यो 5वटा सुरुका मण्डलीहरू हुन्। त्यसपछि अघि मैले भनेकै थिएँ तपाईँलाई, कन्स्टान्टिन पहिलोले चाहिँ 313 मा क्रिस्चियन धर्मलाई आफूले पनि अपनाए अनि रोममा त्यसलाई एउटा धर्मको रूपमा मान्यता दिए। उनीहरूले खुलमखुला इसाई धर्मको अभ्यास गर्नलाई अनुमति दिए। अनि AD 380 मा चाहिँ यो थियोडोसियस भन्ने पहिलोले चाहिँ रोमको राष्ट्रिय धर्मको रूपमा इसाई धर्मलाई स्वीकार गरे। त्यसपछि आएर AD 590 मा पहिलो पोप, रोमन क्याथोलिकले पहिलो पोप नियुक्ति गरेको ग्रेगोरी पहिलो। अनि हामी हेर्यौँ भनेदेखि प्रभुको यो पहिलो मण्डली, यरुशलेमको मण्डली सुरु भएको समयदेखि यो पहिलो पोप, रोमन क्याथोलिकले पहिलो पोप नियुक्ति गर्ने समयसम्म, यो पिरियडसम्म चाहिँ पहिलेको सुरुका मण्डलीहरूले चाहिँ यो हिस्टोरिकल प्री मिलेनियलिजम यो सिद्धान्तलाई विश्वास गर्थे, यही कुरा सिकाउँथे। पावलले पनि यही कुरा सिकाएको, प्रभुका चेलाहरूले पनि यही सिद्धान्तलाई सिकाउँथे। अनि यो सिद्धान्तले के सिकाउँछ, म यसको बारेमा तपाईँलाई अलिक विस्तृतमा तल बताउँछु है।
तपाईँलाई म त्यतिकै के छोड्थेँ र यति मात्रै भनेर। अनि त्यसपछि आएर एडी 590 जब पहिलो पोप नियुक्ति भयो नि त्यसपछिबाट रोमन क्याथोलिकले यी पाँचवटा मेजर जुन मुख्य चर्चहरू छ यी 5वटा चर्चहरू नै मिलेर नयाँ सिद्धान्त प्रतिपादन गरे। त्यो चाहिँ के भनेदेखि मिलेनियलिजम अथवा 1000 वर्षको राज्य चाहिँ होइन है, यो गफ मात्रै हो, छैन भन्ने किसिमको कुराहरू यिनीहरूले सुरु गरे। अनि त्यसपछि आएर 1517 मा रिफर्मेसन अथवा सुधारको समय आयो। 1517 मा जब सुधारको समय आयो अनि सुधारको समयसँगै प्रोटेस्टेन्ट डिनोमिनेसनहरू, प्रोटेस्टान्ट सम्प्रदायहरू चाहिँ खडा भए, लुथरन अनि रिफर्म चर्चहरू चाहिँ खडा भए। तिनीहरू त्यसपछि के भने यिनीहरूले चाहिँ फेरि यो तपाईँको एडी 590 देखि यो 1517 सम्म यो झन्डै 1000 वर्षसम्म चाहिँ यिनीहरूले यो हिस्टोरिकल प्री मिलेनियलिजम यिनीहरूलाई चाहिँ झुटा शिक्षा भनेर पूर्ण रूपमा इन्कार गरे है। यिनीहरू चाहिँ झुटा शिक्षा यिनीहरूलाई पूर्ण रूपमा इन्कार र यिनीहरूले चाहिँ निषेध गरे। त्यसपछि आएर यिनीहरूले मिलेनियलिजमको सिद्धान्तलाई अथवा 1000 वर्षको राज्य छैन भन्ने सिद्धान्तलाई प्रतिपादन गरे, सुरु गरे। अनि त्यसपछि यो पुरानो सिद्धान्तलाई यिनीहरूले पूर्ण रूपमा क्यान्सल गरे। अनि कसैले यो प्रचार गरे झुटो शिक्षा भनेर तिनीहरूलाई चाहिँ यो झुटो हो भनेर त्यो मण्डलीबाटै यसलाई इन्कार गर्ने निकाल्ने कामहरू भयो। अनि जब रिफर्मेसन यो सुधारको समय आयो, सुधारको समयपछि चाहिँ त्यो सँगै फेरि यो हिस्टोरिकल प्रिमिलेनियलिजम चाहिँ फेरि उदय भयो। यसको पुनर्जन्म भनेर हामी भन्दछौँ। मैले चाहिँ रिबर्थ अफ हिस्टोरिकल प्रिमिलेनियलिजम भनेर राखेको छु। पुनर्जन्म फेरि चाहिँ नयाँ त्यो प्रोटेस्ट्यान्टहरूले चाहिँ यसलाई फेरि त्यही पहिले पावलले सिकाएको, चेलाहरूले सिकाएको अनि सुरुका अर्ली चर्च अथवा सुरुको मण्डलीहरूले सिकाएको सिद्धान्त नै हामीले चाहिँ मान्छौँ, स्वीकार गर्छौँ भनेर यिनीहरूले त्यसलाई फेरि मण्डलीहरूमा यसलाई चाहिँ फेरि उदय भयो यसको। अनि त्यसपछि आएर यो 1800 तिर है, एडी 1800 मा लिबरल चर्चहरू यसमा चाहिँ पछि अब रोमन क्याथोलिक पनि मिसिएको छ, अरू पनि मिसिएर यिनीहरूले फेरि एउटा नयाँ सिद्धान्त प्रतिपादन गरे। यिनीहरूले चाहिँ के भन्यो भनेदेखि 1000 वर्ष पछिको सिद्धान्त भनेर मानिलिए अनि यो अर्को नयाँ सिद्धान्त बनाए। अनि यिनीहरूले भनेको यो तपाईँ हिस्टोरिक प्रिमिलेनियलिजम भनेको के हो, मिलेनियलिजम भनेको के हो, अनि पोस्ट मिलेनियलिजम भनेको के हो भन्ने विषयमा तपाईँलाई अलि पछि अर्को चार्टमा स्पष्ट बुझ्ने गरी बताउने छु। अनि त्यसपछिबाट यो एडी 1900 मा आएपछि के अरे 1900 मा 1900 मा आएपछि फेरि नयाँ एउटा सिद्धान्त आयो। त्यो चाहिँ डिस्पेन्सनल प्रिमिलेनियलिजम। अघि तपाईँलाई भनेको खण्डवाद, यो चाहिँ खण्डवादी भनेर बुझिन्छ यसलाई। डिस्पेन्सनल प्रिमिलेनियलिजम यो चाहिँ सुरुको चाहिँ हिस्टोरिकल प्रिमिलेनियलिजम भयो, अन्तिमको चाहिँ डिस्पेन्सनल प्रिमिलेनियलिजम। यो 4वटा सिद्धान्त चाहिँ यसरी यो समयमा सुरु भएका। पहिलो चाहिँ सुरुको अर्ली चर्चदेखि यरुशलेमको मण्डलीदेखि लिएर रोमी पहिलो रोमन क्याथोलिक पप नियुक्ति हुनुजेलसम्म चाहिँ ऐतिहासिक पूर्व 1000 वर्षको सिद्धान्त थियो हैन। अनि जब रोमन क्याथोलिकको पहिलो पप नियुक्ति भयो त्यो समयबाट तिनीहरूले चाहिँ बिस्तारै 1000 वर्षको सिद्धान्त छैन भन्ने सिद्धान्त सुरु गरे। त्यसपछि 1800 मा आएर चाहिँ 1000 वर्ष पछिको राज्यको सिद्धान्त यिनीहरूले प्रतिपादन गरे। यिनीहरू चाहिँ लिबरलहरू हुन् हैन, उदारवादीहरू हुन्। त्योभन्दा अगाडि यो 1517 सँगै सुधारको समयसँगै फेरि हिस्टोरिकल प्रिमिलेनियलिजमको फेरि पुनर्स्थापना भएको कुरा हामी पाउँदछौँ। अनि 1900 मा आएपछि फेरि डिस्पेन्सनल प्रिमिलेनियलिजम को प्रतिपादन भएको छ। अब यति बेलासम्मको कुरालाई म तपाईहरुलाई अलिकति रोकेर तपाईहरुसँग फर्केर आउन चाहन्छु। केही हदसम्म मलाई पछ्याउँदै हुनुहुन्छ, यसो हात उठाउनुस् त, मैले बुझ्दैछु भनेदेखि। यो तपाईहरुलाई सजिलो कुरा चाहिँ हैन है, तपाईले हात उठाउँदाखेरि म खुसी छु, तर तपाईले राम्रोसँग बुझ्नु भएको चाहिँ छैन। किनभने यो चाहिँ वास्तवमा बाइबल कलेजमा पढ्नेहरूको लागि पनि एकदम कठिन विषय हो है। यो थियोलोजी पढ्नेहरूको लागि पनि एकदम कठिन विषय हो यो। अनि तपाईहरुको लागि त झन् कति गाह्रो कुरा छ, तर पनि
तपाईहरुले पनि यो बुझ्नु। अब चाहिँ के भने यो सबै पास्टरले के सिकाउँछन् के भन्छन् भन्ने कुरामै जहिले आमेन भन्ने भन्दा नि स्पष्ट बुझेर हैन, यो चाहिँ वचनलाई अनि यो सिद्धान्तहरूलाई राम्रोसँग बुझेर तपाईहरुले वचन सुन्नुभयो भने, मैले अहिले तपाईलाई सिकाउँदै गरेको कुराहरु तपाईले स्पष्टसँग केही हदसम्म बुझ्नुभयो भनेदेखि कसैले वचन प्रचार गर्दै गर्दाखेरि उहाँ चाहिँ कुन आधारमा अथवा कुन उसमा चाहिँ उभिएर बोल्दै हुनुहुन्छ है भन्ने कुरा चाहिँ बुझ्न तपाईहरुलाई सजिलो हुन्छ है। यो प्रचारक चाहिँ हिस्टोरिकल प्रिमिलेनियम हो कि अथवा आमिलेनियलिजम हो कि अथवा पोस्ट हो कि अथवा डिस्पेन्सनलको ठाउँमा उभिएको छ भन्ने कुरा चाहिँ बुझ्नलाई तपाईहरुलाई यसले सहायता गर्छ। आर यु ओके? ठीक छ सबैजनालाई? त्यसैदेखि म फेरि अर्को पिपिटीमा लिएर जान्छु है तपाईहरुलाई। मैले तयार गरेको अर्को पिपिटीमा यहाँलाई लिएर जान्छु म। अब यिनीहरू कसरी फरक छन् हैन, यिनीहरूको भिन्नता के हो त भन्ने विषय अलिकति म बताउँछु पहिले। यिनीहरूको भिन्नता चाहिँ के हो भनेदेखि यिनीहरूलाई हामीले कसरी चिन्ने, किन यिनीहरू फरक भए त, किन चारवटा चाहिँ फरक छन् भन्दाखेरि पहिलो कुरा चाहिँ केबाट थाहा हुन्छ, बाइबल इन्टरप्रिटेसन। यिनीहरूले बाइबललाई कसरी व्याख्या गर्छन् भन्ने आधारमा यिनीहरू फरक छन्। अनि यो हिस्टोरिकल प्रिमियल अथवा ऐतिहासिक पूर्व 1000 वर्ष मान्नेहरू र यो डिस्पेन्सन, वास्तवमा यो डिस्पेन्सनल चाहिँ झन्नै यो हिस्टोरिकल प्रिमियलको नयाँ स्वरूप जस्तै हो केही हदसम्म। त्यसैलाई अलि एडभान्स तरिकाबाट चाहिँ लिएको जस्तो चाहिँ मानिन्छ यो डिस्पेन्सनल चाहिँ है। अन्तिममा सुरुको जुन थियो त्यसैलाई नयाँ गरी अलि परिमार्जन भएर चाहिँ नयाँ जन्म भएको जस्तो चाहिँ यो डिस्पेन्सनल हो। अनि यिनीहरूको यी दुईटा विशेष गरी प्रिमियल, हिस्टोरिकल प्रिमियल र डिस्पेन्सनल चाहिँ उस्तै हो। यिनीहरूले बाइबल इन्टरप्रिटेसनलाई, बाइबललाई व्याख्या गर्दाखेरि करिब उस्तै तरिकाबाट गर्छन्, तर केही यिनीहरूको फरक छ। यिनीहरूको बिचमा पनि अरू दुईटा जस्तो आमिल र पोस्ट मिलले गर्ने व्याख्या चाहिँ बिल्कुलै फरक छ हैन। दुई भाग, विशेष गरी हामी यिनीहरूलाई चाहिँ बाइबल व्याख्या गर्ने कुराहरुमा हामी यिनीहरूलाई दुई खण्डमा विभाजन गर्न सक्छौं। हिस्टोरिकल प्रिमियल र डिस्पेन्सनल प्रिमियल चाहिँ एकै वर्गमा पर्छन्, उस्तै पर्दछन्। अनि आमिल र के अरे यो पोस्ट मिल चाहिँ उस्तै पर्छन् यिनीहरूको बाइबल व्याख्या गराइमा है। अनि यिनीहरूको यो हिस्टोरिकल प्रिमियल र डिस्पेन्सनलको अलिकति फरक के छ भनेदेखि हिस्टोरिकल प्रिमियलले चाहिँ बाइबल इन्टरप्रिट गर्दा, बाइबललाई त्यसको अर्थ लगाउँदाखेरि लिटरल एन्ड स्पिरिचुअल वे अथवा यसको शाब्दिक अर्थ र आत्मिक अर्थमा यिनीहरूले व्याख्या गर्छन् है। हिस्टोरिकल प्रिमियलले चाहिँ शाब्दिक र आत्मिक अर्थमा यसलाई व्याख्या गर्छन्, तर यो डिस्पेन्सनलले चाहिँ वर्ड टु वर्ड, शब्दको शब्द ठ्याक्कै मिल्नुपर्छ। यिनीहरू चाहिँ लेटरिजम, कता गयो, यिनीहरूलाई लेटरिजम भनिन्छ अथवा अक्षरश ठ्याक्कै एउटा अक्षर हलन त पनि बिग्रियो भनेदेखि यो चाहिँ मिलेन भएर भन्ने। अनि यिनीहरू चाहिँ एकदमै कट्टरवादी। यिनीहरू चाहिँ कता यो यहुदीहरूको संस्कारबाट आएको जस्तो हामी पाउँदछौँ। अनि यिनीहरू चाहिँ जस्तो कता लाउने कुराहरू, खाने कुराहरू, बोल्ने कुराहरू, यो ढङ्गका कुरा अलिकति व्यवस्था जस्तो हुन्छ नि, अलिक त्यस्तो कुराहरूमा बढी कट्टर हुन्छन् क्या यिनीहरू चाहिँ है, कट्टर हुन्छन्। अनि अर्को कुरा चाहिँ हिस्टोरिकल प्रिमियलले चाहिँ कन्टेक्स्ट, ग्रामर, हिस्टोरी हैन, यो चाहिँ मिलाएर त्यसरी व्याख्या गर्छ भनेदेखि यो डिस्पेन्सनलले चाहिँ वर्ड टु वर्ड, त्योभन्दा बाहेक अरू केही पनि हुँदैन, शब्दको शब्द जस्ता जस्तै हुनुपर्छ भनेर चाहिँ यिनीहरूले शब्दमा अर्थ लगाउने हुँदाखेरि कति अवस्थामा यिनीहरू एकदमै सुक्खा अनि एकदम रुखो खालका हुन्छन् है। अनि अर्को कुरा यिनीहरू चाहिँ अन्त्यको दिनको चिन्ह मध्ये यरुशलेमको मन्दिर स्थापना हुनुपर्छ अनि इजरायल राज्य पुनर्स्थापना हुनुपर्छ भन्ने विषयमा स्ट्रङली एकदमै कडासँग चाहिँ त्यो विश्वास गर्ने समुदाय हुन्। अनि
यो डिस्पेन्सनल चाहिँ अर्को एउटा पछि पनि म बताउँछु। यिनीहरू चाहिँ प्रो इजरायल भनेको इजरायलको पक्षमा, इजरायललाई प्रेम गर्नुपर्छ, इजरायलको निम्ति प्रार्थना गर्नुपर्छ, इजरायललाई सुसमाचार सुनाउनुपर्छ, यहुदीहरू बाँच्नुपर्छ। यहुदीलाई एकदमै प्रेम गर्ने जातिहरू चाहिँ के अरे यो समूह चाहिँ यो डिस्पेन्सनल हुन् है। अनि यो प्रिमिलेनियलिस्ट यिनीहरू चाहिँ एन्टिसेमिटिजम भन्छ। यिनीहरू चाहिँ इजरायलको विरोधी। वास्तवमा अरू तीनवटै यो डिस्पेन्सनल भन्दा बाहेक अरू तीनवटै चाहिँ इजरायलको विपक्षका मान्छेहरू हुन्। यिनीहरूले चाहिँ इजरायललाई पहिले पुरानो करारमा चाहिँ यिनीहरू परमेश्वरका जाति हुन्, तर अहिले आएर चाहिँ यिनीहरूले प्रभु येशू ख्रीष्टलाई क्रुसमा मारे अनि उहाँको सुसमाचार पनि स्वीकार गरेन, त्यसकारण यिनीहरू चाहिँ श्रापित भए भनेर भन्छन् अरू तीनवटाले। तर यो डिस्पेन्सनल मात्रै यिनीहरूले चाहिँ इजरायलको पक्षमा यिनीहरू उभिन्छन् है। अनि यो आमिल र पोस्ट मिलले चाहिँ बाइबललाई उल्था गर्दाखेरि सिम्बोलिक अथवा सांकेतिक, यसको सांकेतिक अर्थ अनि एलोगोरिकल मिनिङ हुन्छ। त्यो पनि त्यही, यसको ठ्याक्कै अर्थ होइन, आत्मिक अर्थ होइन, यो चाहिँ सांकेतिक रूपमा होइन, यो चाहिँ सिम्बल मात्रै तिनीहरू लिन्छन्। जस्तो यिनीहरूले बाइबललाई हेर्दाखेरि के हुन्छ भने लाल समुद्र तरेको कुरा चाहिँ यिनीहरूको लागि यिनीहरूले कसरी व्याख्या गर्छन् भने हिस्टोरिकल प्रिमियल र डिस्पेन्सनलले चाहिँ लाल समुद्र तरेको कुरा परमेश्वरले लाल समुद्रलाई मोसाद्वारा दुई फ्याक पार्नु भएकै हो, त्यसको बीचबाट उभानो भूमिबाट इजरायलीहरू पार गरेकै हुन् भन्ने कुरा चाहिँ यिनीहरू विश्वास गर्छन्। भने यो आमिल र पोस्ट मिलले चाहिँ के भन्छ भनेदेखि त्यो चाहिँ परमेश्वर कति महान हुनुहुन्छ भन्ने कुरा एउटा बताउने, त्यो एउटा व्याख्या गर्ने। ठुलो परमेश्वरले चाहिँ समुद्रलाई पनि दुई फ्याक पार्नुभयो भनेको चाहिँ उहाँले ठुलो काम गर्नुभयो भन्ने कुरा मात्रै हो, तर साँच्चै लाल समुद्र दुई फ्याक पारेको चाहिँ होइन। त्यो किसिमबाट यिनीहरूले व्याख्या गर्छन् है। अनि नुहाको जल प्रलयलाई पनि यिनीहरूले चाहिँ पूर्ण रूपमा त्यो सबै नाश हुने गरी आएको जल प्रलय हो भन्ने कुरा मान्दैनन्। यसरी बुझ्नुभयो भनेदेखि सजिलो हुन्छ होला। अनि पहिलो कुरा चाहिँ मैले यिनीहरूको भिन्नता के भने यिनीहरूले बाइबललाई कसरी व्याख्या गर्छन् भन्ने भयो। दोस्रो कुरा चाहिँ यिनीहरूले 1000 वर्ष अथवा मिलेनियम, त्यो मिलेनियम भनेको चाहिँ 1000 वर्ष है, 1000 वर्ष भएर चाहिँ त्यो मिलेनियल भनेको चाहिँ 1000 वर्ष भन्ने अर्थ हो है। दोस्रो चाहिँ यिनीहरूले 1000 वर्षलाई कसरी व्याख्या गर्छन् भन्ने आधारमा यिनीहरू छुट्टिन्छन्। हिस्टोरिकल प्रिमियल र डिस्पेन्सनलले चाहिँ यो 1000 वर्षको राज्य चाहिँ साँच्चै लिटरल अथवा अहिले हामीले गनेको वर्ष जस्तै 1 वर्ष 2 वर्ष भने जस्तै ठ्याक्कै साँच्चैको 1000 वर्षको राज्य हो भनेर यिनीहरूले विश्वास गर्छन्। तर यो आमिल र पोस्ट मिलले चाहिँ के भन्छन्, यो चाहिँ 1000 वर्ष भनेको चाहिँ सांकेतिक 1000 वर्ष हो, यो चाहिँ 100 वर्ष हुन नि सक्छ, यो चाहिँ 1 लाख वर्ष हुन नि सक्छ, अथवा 10,000 वर्ष नै हुन सक्छ। यो चाहिँ धेरै लामो समय भनेको हो, ठ्याक्कै 1000 वर्ष चाहिँ होइन है भनेर यिनीहरूले व्याख्या गर्दछन्। दुईटा कुरा मैले तपाईँलाई भने, एउटा चाहिँ बाइबलको व्याख्या कसरी गर्छन्, बाइबललाई कसरी यिनीहरूले अर्थ लगाउँछन् भन्ने आधारमा, अनि 1000 वर्षको राज्यलाई कसरी अर्थ लगाउँछन् भन्ने आधारमा। अनि तेस्रो चाहिँ स्टार्टिङ पोइन्ट अफ 1000 इयर्स है, 1000 वर्षको राज्य कुन समयमा सुरु हुन्छ भन्ने आधारमा चाहिँ यिनीहरूको व्याख्या फरक छ। 1000 वर्षको राज्य मात्र होइन, 1000 वर्षको राज्यको सुरुवात पोइन्ट पनि यिनीहरूको व्याख्या फरक छ। जस्तै हिस्टोरिकल प्रिमियल र डिस्पेन्सनले के भन्छ भनेदेखि प्रभु येशूको दोस्रो आगमन सँगै 1000 वर्षको राज्य सुरु हुन्छ। अनि यो चाहिँ आउनेवाला यिनीहरूको निम्ति चाहिँ 1000 वर्ष चाहिँ अब आउँदैछ, आउनेवाला 1000 वर्षको कुरा, प्रभु येशू आउनुहुन्छ, त्यसपछि 1000 वर्षको राज्य उहाँले स्थापना गर्नुहुन्छ भन्ने कुरा चाहिँ यो हिस्टोरिकल प्रिमियल र डिस्पेन्सनलले विश्वास गर्छन्। भने आमिल र पोस्ट मिलले चाहिँ के भन्छ भनेदेखि प्रभु येशू ख्रीष्टको पहिलो आगमनबाटै उहाँले राज्य गर्न सुरु गरिसक्नुभयो होइन। अहिले पनि हामी उहाँको राज्यमै छौँ। यो 1000 वर्षको राज्य हो, अनि यो 1000 वर्षको राज्य चाहिँ भोलि सकिन नि सक्छ, 10,000 वर्ष पछि जान नि सक्छ। अनि यो 1000 वर्षको राज्य सकिएपछि चाहिँ प्रभु येशू आउनुहुन्छ, अनि प्रभु येशू आएपछि न्याय गर्नुहुन्छ, सक्यो। यिनीहरूको व्याख्या हो। बुझ्नुभयो भनेर सोध्यौँ भनेदेखि बुझ्नु भएन होला, गाह्रो छ। बुझ्नुभयो भनेदेखि तपाईँहरू मभन्दा धेरै स्मार्ट हुनुहुन्छ। तपाईँहरूले बुझ्नुभयो भनेदेखि तपाईँहरू धेरै स्मार्ट हुनुहुन्छ। प्रभुले तपाईँहरूलाई
बुझ्ने एउटा बुद्धि र समझको ज्ञान दिनुभएको छ भन्ने कुरा हो। मैले त्यसलाई अलिकति सजिलो पार्नको लागि यो चार्ट बनाएको छु है। अघि मैले तपाईलाई व्याख्या गरेको कुरा यो 1000 वर्षको राज्यलाई तिनीहरूले कसरी व्याख्या गर्छन् भन्ने विषयमा त्यसलाई बुझाउनलाई बनाएको चार्ट हो है। यो देख्नुहुन्छ अक्षरहरू राम्रोसँग देख्नुहुन्छ? एकछिन म तपाईहरुसँग फर्केँ है। एभ्रीबडी ओके? सबै ठिक हुनुहुन्छ? प्रभुलाई धन्यवाद छ। मैले तपाईहरुलाई सिकाएको यो विषय एकदम जटिल विषय हो अनि मैले यो तयार गर्दै गर्दा पनि धेरै प्रार्थना गरेको छु, प्रभु यो सजिलो कुरा चाहिँ होइन र हाम्रो प्रियहरूलाई यो बुझ्नलाई सहायता गर्नुहोस् है भनेर। अनि मैले पिपिटी देखाउन थालेपछि तपाईहरु सबै लुक्नु हुँदो रहेछ, आधी भन्दा बढी लुक्नु भएछ। आउनुहोस् न आउनुहोस्, ल आउनुहोस् त। अनि त्यसपछि फेरि अर्को पिपिटीमा जान्छ। हो यसरी यसरी आउनु पर्यो नि। बस म त्यो 1000 वर्षको राज्यलाई अलिकति यिनीहरूको व्याख्या, विशेष गरी म दुईटा त्यो ऐतिहासिक पूर्व 1000 को सिद्धान्त मान्नेहरू र डिस्पेन्सनलको बारेमा यिनीहरूले विश्वास गर्ने अथवा यिनीहरूले सिकाउने यिनीहरूको विश्वास के हो भन्ने विषयमा 1000 वर्षको राज्यको व्याख्या म तपाईहरुलाई चार्टबाट बताउने छु। हेर्नुस् ल, मसँगै चार्टमा सहभागी हुनु होला। स्क्रिनमा म तपाईहरुलाई स्क्रिन शेयर गर्ने छु। यिनीहरूको व्याख्या चाहिँ यिनीहरूको शिक्षा अनि यिनीहरूको बुझाइ र यिनीहरूको व्याख्या के हो भनेदेखि यो त तपाईहरुलाई मैले फेरि दोहोऱ्याइराखेँ के भनेदेखि तपाईलाई सम्झन सजिलो होस् भनेर। BC 4 प्रभु येशूको जन्म, अनि AD 30 चाहिँ प्रभु येशूको क्रुसको मृत्यु, पुनरुत्थान र स्वर्गारोहण अनि यरुशलेम मण्डलीको स्थापना यो हो। अनि अहिले 2020 यो अहिले हामी यहाँ छौँ। अनि अब यिनीहरूको विश्वास के भनेदेखि अब निकट भविष्यमा कुनै पनि बेला प्रभु येशू चाहिँ आकाशमा देखा पर्नुहुन्छ है। प्रभु येशू चाहिँ पहिले आकाशमा देखा पर्नुहुन्छ अनि आकाशमा प्रभु आउनु भएपछि उहाँले आफ्ना स्वर्गदूतहरूलाई पृथ्वीमा पठाउनुहुन्छ अनि त्यहाँबाट पृथ्वीमा उहाँका विश्वासयोग्य अनि उहाँमा विश्वासमा स्थिर रहेका अनि एउटा तयार रहेका विशेष गरी दुलहीहरू अनि एउटा पवित्रतामा प्रभुलाई पर्खेर बस्ने विश्वासीहरूलाई चाहिँ उठाइ लगिनेछ। त्यसलाई र्याप्चर भनिन्छ। अनि तिनीहरू प्रभुले उठाइ लानु भएपछि यो प्रभु आकाशमा देखा पर्नु भएपछि तिनीहरू विश्वासीहरू सबै विश्वासी उठाइ लाने होइन है। सबै विश्वासी होइन कि जो चाहिँ प्रभुमा एउटा विश्वासयोग्य भएर जिएको छ अनि प्रभुमा आफूलाई निष्कोट राखेको छ दुलहीको रूपमा, यिनीहरू चाहिँ दुलही हुन् है। सबै क्रिस्चियनहरू दुलही होइनन् है। यो चाहिँ हामीले बुझ्नुपर्ने कुरा। सबै क्रिस्चियनहरू दुलही होइनन्, तर दुलहीहरू चाहिँ ती हुन् जो चाहिँ उहाँको आगमनको निम्ति आफूलाई तयारी राखेर बसेका छन्। हाम्रो आले दाइले क्यालेन्डर च्यात्नु भयो, अब पछाडिपट्टि उहाँले यो सबै चार्ट बनाउनुहुन्छ, हेर्नुहोस् है। त्यसपछि यो उठाइ लगिनेहरू चाहिँ त्यसपछि जब विश्वासीहरू उठाइ लगिन्छन् त्यसपछि यो संसारमा 7 वर्षको महासङ्कट सुरु हुनेछ। यो संसारमा 7 वर्षको महासङ्कट सुरु हुन्छ अनि त्यसपछि यहाँ तल महासङ्कट हुँदै गर्दा माथि आकाशमा चाहिँ थुमाको विवाह भोज हुन्छ। यो सबै बिब्लिकल बाइबलमा उल्लेख गरिएको कुराहरू है। यिनीहरूले विश्वास गरेको कुरा चाहिँ सबै बाइबलमा भएको कुराहरू हामी यो कुराहरू वचनमा पाउँदछौँ। मैले अहिले वचनमा त्यो कुराहरू कोट गर्न चाहन्न किन समय धेरै लाग्छ। म तपाईहरुलाई यो यिनीहरूको शिक्षाको बारेमा मात्रै सिकाउँदछु। अनि तल चाहिँ महासङ्कट यो पृथ्वीमा जो छोडिएका छन् तिनीहरू चाहिँ ठुलो सङ्कष्ट भएर पीडा भएर जाँदै गर्दा माथि आकाशमा चाहिँ ती उठाइ लगिएकाहरू चाहिँ विवाह भोजमा सामेल हुनेछन्। थुमाको विवाह भोजमा तिनीहरू दुलहीको रूपमा त्यहाँ प्रभुसँग विवाह भोजमा हुनेछन्। अनि यो 7 वर्षको महासङ्कट सकिएपछि तुरुन्तै त्यसको पछाडि प्रभु येशू चाहिँ उहाँको दोस्रो आगमन हुन्छ। प्रभु येशूको दोस्रो आगमन भएपछि अनि उहाँसँगै अनि प्रभु येशू दोस्रो आगमन भएपछि उहाँले यो पृथ्वीमा 1000 वर्षको राज्य स्थापना गर्नुहुन्छ।
त्यसपछि 1000 वर्षको राज्य यहाँ सुरु हुँदाखेरि यी उठाइ लगेकाहरू जो छन् तिनीहरू फेरि प्रभुसँगै तल यो पृथ्वीमा आएर यिनीहरूले प्रभुसँगै 1000 वर्ष राज्य गर्नेछन् है। अनि यो चाहिँ साँच्चैको 1000 वर्ष, यहाँ चाहिँ मैले तल एक्चुअल 1000 इयर्स किङडम भनेर लेखेको छु होइन। यो चाहिँ यिनीहरूले विश्वास गर्ने अनि यिनीहरूले सिकाउने कुरा चाहिँ साँच्चैको 1000 वर्षको राज्य हो है। साँच्चैको 1000 वर्ष, शाब्दिक रूपमा 1000 वर्ष हुनेछ। अनि त्यसपछि 1000 वर्षको अन्त्यमा प्रभुले यति यो समयमा यो सुरुदेखि नै जो मरेका छन् अनि अविश्वासीहरू प्रभुलाई विश्वास नगर्नेहरू तिनीहरूको पुनरुत्थान हुन्छ। अनि तिनीहरूलाई प्रभुले सेतो सिंहासनमा व्हाइट थ्रोन जजमेन्ट हामी प्रकाश 20 अध्यायमा 11 देखि हामी हेऱ्यौँ भनेदेखि सेतो सिंहासनको इन्साफको कुरा हामी पाउँदछौँ। अनि त्यहाँ चाहिँ तिनीहरूको सबै मृतकहरूको इन्साफ त्यहाँ हुन्छ। त्यो चाहिँ अविश्वासीहरूको इन्साफ है। अनि जीवनको पुस्तकमा त्यहाँ पुनरुत्थान भएकाहरू जीवनको पुस्तकमा नाम लेखेकाहरू जति सबै विश्वासीहरूको चाहिँ इन्साफ हुने होइन। विश्वासीहरूलाई चाहिँ त्यहाँबाट कन्फर्म गरेर स्वर्ग पठाइन्छ, नयाँ स्वर्ग र नयाँ पृथ्वीमा उनीहरू जान्छन्। अनि अविश्वासीहरू जसले प्रभुको सुसमाचारलाई स्वीकार गरेनन् तिनीहरू चाहिँ सबै त्यहाँबाट नरकमा फालिनेछन्। अनि त्यसपछि प्रभुले नयाँ पृथ्वी नयाँ स्वर्ग सबै कुरा नयाँ गराउनु हुनेछ। अनि हामी विश्वासीहरू चाहिँ उहाँसँग हामी रहनेछौँ सदाको लागि अनन्तको राज्यमा भन्ने कुराहरू चाहिँ यो सिद्धान्त चाहिँ कसको हो भनेदेखि हिस्टोरिकल प्रिमियल र डिस्पेन्सनल, यो दुईटै चाहिँ यो कुरामा सहमत छन्। यी दुईटैले यो कुरा विश्वास गर्छन् अनि मान्दछन्। अनि यो चाहिँ सिद्धान्त, यो शिक्षा चाहिँ बिब्लिकल छ। अनि व्यक्तिगत रूपमा म पनि यही सिद्धान्तको मान्छे हो है। म पनि यही सिद्धान्तमा विश्वास गर्ने मान्छे हो। अनि यो कुरा चाहिँ यसले चाहिँ मुक्ति छ। हामीले यहाँ प्रभुलाई विश्वास गरिसकेका छौँ। हाम्रो उद्धार र मुक्ति चाहिँ येशू ख्रीष्टको रगत र उहाँको क्रुसको बलिदान अनि त्यहाँ प्रायश्चित्तको विश्वासबाट हामीले पाउने कुरा हो। यो सिद्धान्तलाई मान्ने र नमान्नेको आधारमा हाम्रो मुक्ति र उद्धारमा चाहिँ यसले फरक पार्दैन है। यो चाहिँ उद्धार र मुक्तिसँगको सरकारको कुरा होइन। तर यसले के चाहिँ गर्छ भने तपाईँ कुन सिद्धान्तमा आफ्नो अडान राख्नुहुन्छ त्यसले चाहिँ प्रभुसँगको एउटा विश्वासको सम्बन्धमा तपाईँ कस्तो जिउनुहुन्छ, तपाईँ कस्तो जीवन जिउनुहुन्छ भने विश्वासी जीवन जिउनको लागि चाहिँ यसले तपाईँ र मेरो जीवनमा फरक चाहिँ पार्छ है। यो सिद्धान्त चाहिँ उद्धार र मुक्तिसँग यसले फरक पार्दैन, मैले अघि पनि भने। तर यसले के चाहिँ फरक पार्छ भने उद्धार पाइसकेकाहरू विश्वासी जीवन कसरी जिउने त भन्ने कुरामा चाहिँ यसले ठुलो फरक पार्दछ। र म पनि यही सिद्धान्तमा विश्वास गर्छु। तपाईँ चाहिँ अर्को पनि सुन्नुहोस् अनि त्यसपछि रोज्नु होला। यो चाहिँ भयो हिस्टोरिकल प्रिमियल र डिस्पेन्सनलको है। त्यसपछि अर्को आमिल र पोस्ट मिलको विश्वास चाहिँ के हो त, उनीहरूको शिक्षा चाहिँ के हो त, त्यो पनि म तपाईँहरूलाई बताउँछु है। यो चाहिँ देख्नुहुन्छ, निरज हात उठाउनुहोस् त, देख्नुहुन्छ स्क्रिन ठिक छ है। यो चाहिँ आमिल र मैले तपाईँहरूलाई यो मिल भनेको चाहिँ किनभनेदेखि यो लामो भएर छोटो बनाएको है। मिलेनियलिजमलाई मिल भनेको है मैले, त्यही भएर फेरि गुरुबाले कहाँ नयाँ मिल ल्याउनु भएर भन्नु होला। यो चाहिँ यो त्यही मिललाई छोटकरीमा बनाएको मिल हो है। यो आमिल र पोस्ट मिलहरूले चाहिँ विश्वास गर्ने कुरा के हो भनेदेखि प्रभु येशू ख्रीष्टको स्वर्गारोहण, पुनरुत्थान र स्वर्गारोहणको समयबाट नै 1000 वर्षको राज्य सुरु भइसक्यो। अनि यो 1000 वर्ष चाहिँ शाब्दिक 1000 वर्ष होइन, यो चाहिँ साङ्केतिक सिम्बोलिक हो। यो 1000 वर्ष चाहिँ 10,000 वर्ष पनि हुनसक्छ, 2000 वर्ष हुन नि सक्छ, 5000 वर्ष हुन नि सक्छ, 1 लाख वर्ष हुन नि सक्छ। त्यसकारण यिनीहरूले चाहिँ के हो, यिनीहरूको चाहिँ के भनेदेखि अलरेडी बट नट एट हैन, सुरु भइसक्यो तर पुरा भएको छैन भन्ने चाहिँ यिनीहरूको शिक्षा हो है। अब अघिको यो प्रिमियल, हिस्टोरिकल प्रिमियल र डिस्पेन्सले चाहिँ के भन्छ भने 1000 वर्षको राज्य चाहिँ भविष्यको कुरा, उनीहरूले चाहिँ फ्युचरमा हेर्छन्। 1000 वर्षको राज्य चाहिँ आउँदैछ, आउनेवाला राज्य चाहिँ उनीहरूले भन्ने 1000 वर्ष हो भने यिनीहरूको चाहिँ के भने 1000 वर्षको राज्य चाहिँ अलरेडी
सुरु भइसक्यो, यो सुरु भइसक्यो तर सकिएको छैन। अनि त्यति बेला जब प्रभु येशू आउनुहुन्छ साँच्चै उहाँको आगमनमा चाहिँ 1000 वर्षको राज्य सकिन्छ। यिनीहरूको चाहिँ 1000 वर्षको राज्यको कन्सेप्ट के हो भनेदेखि प्रेजेन्ट, अहिले हैन, अलरेडी बट नट एट, हैन, आइसक्यो तर पुरा भएको छैन। यो चाहिँ यिनीहरूको शिक्षा हो। अनि अहिले पनि हामी 1000 वर्षको राज्यमा छौँ। यिनीहरूको कुरा चाहिँ अहिले पनि हामी 1000 वर्षको राज्यमा छौँ। अनि जब प्रभु येशू साँच्चै उहाँको दोस्रो आगमन हुन्छ अनि प्रभु येशू आउनु भएपछि उहाँले इन्साफ गर्नुहुन्छ। अनि इन्साफ गरेपछि विश्वासीहरू चाहिँ, उहाँमा विश्वास गर्नेहरू चाहिँ नयाँ स्वर्ग नयाँ पृथ्वीमा जान्छन्, विश्वास नगर्नेहरू नरकमा पठाइन्छन्। त्यसपछि सक्यो। उनीहरूको चाहिँ यो हो। त्यसकारण यिनीहरू चाहिँ अलरेडी बट नट एट भएको कारणले गर्दा यिनीहरू चाहिँ सुसमाचारमा त्यति बढी जोड दिँदैन है। किनभने प्रभुको आगमन अब यिनीहरूले भन्न चाहिँ अन्त्यको दिन नजिकै छ, प्रभुको आगमन नजिकै छ भन्दै गर्दाखेरि उनीहरूले भनेको नजिकै चाहिँ 10,000 वर्ष पछि पनि हुनसक्छ, भोलि पनि हुनसक्छ क्या। अनिश्चित, कता कता हेर्दाखेरि मान्छेलाई एकदमै ल है प्रभु आउनुहुन्छ भने जस्तो एकदमै त्यो तयारी गराए जस्तो पनि, कता कता अब 10,000 वर्ष पछि आउनु नि सक्नुहुन्छ भनेपछि हे के हतार गर्नु भनेर चाहिँ भन्ने खालको, मान्छेलाई चाहिँ कन्फ्युज बनाउने खालको यिनीहरूको शिक्षा छ है। यो चाहिँ विशेष गरी 4वटा सिद्धान्तलाई मैले अघि पनि भने यिनीहरूलाई विशेष गरी हामी 2 भागमा चाहिँ विभाजन गर्छौँ। एउटा चाहिँ यो हिस्टोरिकल प्रिमिल र पोस्ट के अरे हिस्टोरिकल प्रिमिल र डिस्पेन्सन चाहिँ उस्तै यिनीहरूले उस्तै कुराहरू विश्वास गर्छन् र सिकाउँछन्, र आमिल र पोस्ट मिलले उस्तै कुरा सिकाउँछन्। तर पनि यो आमिलहरू चाहिँ अझै पनि के हो भनेदेखि आमिल चाहिँ सुसमाचारीय वर्गमै पर्छन् है फेरि। अनि यो पोस्ट मिलेनियलिजम चाहिँ यिनीहरू चाहिँ लिबरल अथवा उदारवादी समूहमा पर्दछन्। मैले अहिलेसम्म गरेको कुरालाई अलिकति समरी गरेर टुङ्ग्याउँछु होला। तपाईहरुलाई फेरि फर्केर आए है। यो एउटा चर्च इतिहास पनि हो हैन, मण्डली इतिहास पनि हो। अनि कति कुराहरू हामीले बुझ्नु पर्ने। अनि धेरै अहिले हामी विभिन्न ठाउँमा जाँदाखेरि, मैले नेपालमा जाँदाखेरि हाम्रो डाक्टर थोमस वाङले लेख्नु भएको एउटा किताब के अरे क्रिस्टोलोजी, क्रिस्टको सिद्धान्त भन्ने एउटा किताबलाई मैले केही नेपालको अगुवा पास्टरज्यूहरूसँग चाहिँ एउटा रिकमेन्डेसन अथवा केही शब्दहरू लेखिदिनको लागि मैले भेटेर रिक्वेस्ट गरेको थिएँ। अनि 1-2 जना अगुवाहरूले मलाई चाहिँ त्यो कुरामा इन्कार गर्नुभयो। मतलब उहाँहरूले सहज रूपमा के भन्नु भनेदेखि, नराम्रो हिसाबले होइन, उहाँहरूले के भन्नु भनेदेखि यो अरू सबै कुरा ठिक छ, तर यो जुन क्रिस्टोलोजी यो अन्तिमको, विशेष गरी अन्तिमको दिनको बारेको शिक्षा चाहिँ स्काटोलोजी, यसलाई जस्तो यो अन्तिमको दिनको शिक्षालाई चाहिँ अंग्रेजीमा स्काटोलोजी भनिन्छ। स्काटो भनेको चाहिँ स्काटोस भन्ने ग्रीक शब्दबाट आएको हैन। स्काटोस भनेको चाहिँ आखिरी दिन भन्ने अर्थ हो। अनि ओलोजी भनेको चाहिँ स्टडी हो हैन। आखिरी दिनको बारेमा गरिने अध्ययनलाई स्काटोलोजी भनिन्छ अंग्रेजीमा। अनि उहाँले चाहिँ कति 1-2 जना अगुवाहरूले चाहिँ मलाई माफ गर्नु होला, हामी यसलाई सिफारिस गर्न अलिक गाह्रो भयो, किनभनेदेखि स्काटोलोजी चाहिँ हाम्रो भन्दा अलिक फरक छ भन्ने कुराहरू गर्नुभयो। अनि मैले ठिकै छ त्यसो भएदेखि भने। अनि उहाँले के भने, किताब हामीले पढ्यौँ, एकदमै राम्रो लेख्नु भएको छ, साह्रै राम्रो किताब छ। मात्रै यो स्काटोलोजीको विषयमा चाहिँ हामी र यो अलिकति सहमत नभएको कारणले गर्दाखेरि, हाम्रो आधार चाहिँ फरक भएको कारणले गर्दा हामीले यसलाई सिफारिस गर्न सक्दैनौँ भनेर भन्नुभयो। मैले त्यसलाई राम्रोसँग, त्यसलाई अन्यथा नसोचिकन उहाँहरूलाई धन्यवाद भनेर स्वीकार गरेँ। अनि उहाँले चाहिँ बुझेर भन्नुभएको, 1-2 जना अगुवाहरूले मसँग त्यो कुरा गर्नुभयो। उहाँहरूले चाहिँ राम्रोसँग बुझेर यो स्काटोलोजीको बारेमा बुझ्नु भएर भन्नुभएको। तर कति हामीहरूको नेपालमा मात्रै होइन, धेरै ठाउँमा यस्तो अगुवाहरू हुनुहुन्छ। अनि हामी त यस्तो सिद्धान्तको, हाम्रो त डिनोमिनेसन यो हो भन्नुहुन्छ। अनि तर त्यो डिनोमिनेसनमा पनि यो कहाँबाट आयो, अनि यो स्काटोलोजिकल स्ट्यान्ड चाहिँ हाम्रो के हो भन्ने विषयमा सोध्यो भनेदेखि
त्यो त हामीलाई खासै थाहा भएन, हाम्रो टिचरले हाम्रो प्रोफेसरले यसरी सिकाउनु भयो, हाम्रो पास्टरले यसरी सिकाउनु भयो भन्ने किसिमबाट उहाँहरूको डिफेन्स चाहिँ हामीले यस्तै सिक्यौँ भन्ने आधारमा मात्रै छ। तर कसरी किन यो भन्ने विषयमा चाहिँ धेरैलाई यो कुरा जानकारी छैन। त्यसलाई आधार मानेर भन्ने हो भनेदेखि तपाईँहरू चाहिँ अझ एडभान्स कुराहरू सिक्दै हुनुहुन्छ है। अनि यो जटिल कुरा पनि हो, तपाईँहरूले अहिले एकपटकमा बुझ्नु भएन भने हामी यो अहिले मैले सिकाएको कुराहरू फेरि म युट्युबमा यसलाई अपलोड गर्नेछु। अनि तपाईँले समय निकालेर युट्युबमा हेरेर स्क्रिनहरू पनि मैले सेयर गरेको स्क्रिनहरू पनि आउँछ, अनि हेरेर अनि तपाईँहरूले कति अब जस्तो सर्च गरेर अरू थप स्टडी गर्न पनि सक्नुहुन्छ है, गर्न सक्नुहुन्छ। अनि यो कुरा बुझ्नुभयो भनेदेखि चाहिँ अन्तिमको दिनको बारेमा आफूलाई तयारी गर्ने कुराहरू यो चाहिँ के हो भनेदेखि हामी आफू बुझेर तयारी हुने र अरूलाई पनि प्रभु आउँदै हुनुहुन्छ, अन्तिमको दिन नजिकै छ भनेर भन्दै गर्दाखेरि के को आधारमा त कसरी भन्ने कुराहरू चाहिँ के को आधारमा भनेर चाहिँ हामीले बताउनलाई सक्यौँ भनेदेखि राम्रो हुन्छ होला। त्यो भएर मैले यो कुराहरू तपाईँलाई सिकाएको। अनि विशेष गरी 4वटा मैले तपाईँलाई भने अन्त्यको दिनको विषयमा 4वटा मुख्य सिद्धान्तहरू छन्। एउटा चाहिँ हिस्टोरिकल प्री मिलेनियलिजम अथवा ऐतिहासिक पूर्व 1000 वर्षको सिद्धान्त। अनि त्यो पूर्व भन्ने शब्द चाहिँ किन आयो भनेदेखि सुन्नुहोस् है, म फेरि भन्छु, त्यो प्री मिलेनियलिजम अथवा पूर्व 1000 वर्ष भनेको चाहिँ के हो भनेदेखि अघि मैले तपाईँहरूलाई त्यो चार्टमा देखाएँ नि, प्रभु येशू आउनुहुन्छ अनि त्यसपछि 1000 वर्षको राज्य सुरु हुन्छ। त्यसको मतलब 1000 वर्षको राज्यभन्दा अगाडि प्रभु येशूको दोस्रो आगमन हुन्छ भन्ने विश्वास गर्ने भएको कारणले तिनीहरूलाई चाहिँ प्री मिलेनियलिजम अथवा पूर्व 1000 वर्षको सिद्धान्त भनेको। 1000 वर्षको राज्य सुरु हुनुभन्दा अगाडि येशू प्रभु आउनुपर्छ, अथवा येशू प्रभुको दोस्रो आगमन भएपछि बल्ल 1000 वर्षको राज्य सुरु हुन्छ है। अनि त्यसपछि 1000 वर्ष कटेपछि मात्रै अन्तिम इन्साफ हुन्छ भन्ने कुराहरू विश्वास गर्ने मानिसहरू चाहिँ प्री भन्ने कुरा आयो। अनि पोस्ट चाहिँ के हो भनेदेखि 1000 वर्षको राज्य भइराखेको छ, 1000 वर्षको राज्यको अन्तिममा चाहिँ प्रभु येशू आउनुहुन्छ अनि इन्साफ गर्नुहुन्छ, सक्यो। अनि त्यो चाहिँ पोस्ट 1000 वर्षको राज्य पछि येशू आउनुहुन्छ। प्री चाहिँ 1000 वर्षको राज्यभन्दा अघि प्रभु येशू आउनुहुन्छ। त्यसरी बुझ्नुभयो भनेदेखि सम्झिनलाई सजिलो हुन्छ होला। सुमनले बुझ्नुभयो भने हात उठाउनुहोस् त। उठिरहेको रहेछ अघिदेखि। ल ठिक छ, पहिल्यैदेखि सुमन त बुझेर बसिरहेको छ, पहिल्यै हात उठिरहेको छ। थ्याङ्क यू। अनि मैले दिएको चार्टमा तपाईँले कति कुरा बुझ्नुभयो, कति कुरा बुझ्नु भएन होला। अनि प्रभुले तपाईँहरूलाई बुझ्नलाई सहायता गर्नुभएको होस्। म यो दोस्रो सेसनलाई यहीँ अन्त्य गर्न चाहन्छु। अनि त्यसपछि अब अर्को एक सेसन मात्रै हामी गर्छौँ। हामी केही समय ब्रेक गरेर अर्को एक सेसन गरेर हामी टुङ्ग्याउनेछौँ। आज मैले धेरै यो जटिल विषय पनि भएको कारणले गर्दा धेरै गरङ्गो भारी तपाईँहरूलाई म लाद्न चाहेन, तर यतिमै टुङ्ग्याए पनि काफी नै भइसक्यो होला। तर पनि अझै अब यतिसम्म आइसक्यो। अब हामीले बर्थ पेनको कुरा गर्दैछौँ होइन, अब पीडा त सुरु भइसक्यो, अब छोरो जन्माएरै छोडौँ भन्ने जस्तो चाहिँ उसमा गएर हामी केही हदसम्म यसलाई बिट मारेर नै हामी टुङ्ग्यायो भनेदेखि राम्रो हुन्छ होला। यहीँ टुङ्ग्याउँछु म अहिलेको यो दोस्रो सेसनलाई। म यो समय निरज भाइलाई दिँदछु, उहाँले सूचना गरेर यो समयलाई लिनुहुन्छ।